नमस्कार आदरणीय दर्शक कार्यक्रम पाका कुरामा यहाँलाई हार्दिक स्वागत छ। हामी हप्ताको दुई पटक यस टेलिभिजनबाट पाका कुरा प्रसारण गर्छौं। तपाई यो टेलिभिजनबाट हाम्रो फेसबुक पेज र युट्युबबाट पनि हामीलाई संसारभरका श्रोताले सुन्न र हेर्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, पाका कुरा उमेर पाको भएका व्यक्तिसँगको कुराकानी, उहिलेका कुरा, ज्येष्ठ नागरिकका कुरा, त्यो बेलाका अनुभवका कुरा तपाईँ पछिल्लो पुस्तासम्म सेयर गर्ने हिसाबले, त्यो पुस्तान्तरण गर्ने हिसाबले हामी यो कार्यक्रम प्रसारण गरिरहेका छौँ। हामीसँग फरक भूगोलका, फरक अनुभव भएका हरेक ठाउँका व्यक्तित्वहरू हामीसँग जोडिने गर्नुहुन्छ। आज हामीसँग यस्तै विषयवस्तुमा कुरा गर्नको लागि एकजना अग्रज व्यक्तित्व हुनुहुन्छ। रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 2 बाम्ती भण्डारका निवृत्त शिक्षक, चिया विकास, चिया र कफी विकासको निम्ति आफ्नै गाउँमा केही गरौँ भनेर अग्रणी भूमिकामा रहनुभएका एकजना अभियन्ता र खास गरी लिखु हाइड्रो पावर 1 जो 77 मेगावाटको छ त्यसका निर्देशक पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व ज्ञानबहादुर छेत्री। ज्ञानबहादुर छेत्रीज्यू यहाँलाई नमस्कार छ, हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? मेसेज ज्ञानबहादुर छेत्री हजुर, मैले तपाईँलाई यहीँबाट सुरु गरेँ। हजुर, खास गरी हाम्रो भेगतिर पश्चिमतिर छेत्री चाहिँ भनिन्छ, तर तपाईँको नाममै ज्ञानबहादुर छेत्री भन्ने शब्द जोडियो। यसलाई मैले जातीय कुरा गर्न खोजेको होइन, तर यो ज्ञानबहादुर छेत्री भन्ने शब्द चाहिँ छेत्री भन्ने कसरी यहाँ जोड्नुभयो? अब यहाँको खास चाहिँ कुन थरीको हुनुहुन्छ यहाँ? म चाहिँ पौडेल खत्री हो। पौडेल खत्री, तर ज्ञानबहादुर छेत्री? ज्ञानबहादुर छेत्री लेख्छु। हजुर, अलिकति बताइदिनुहोस् न। यो भन्ने बित्तिकै मैले चाहिँ इन्डियामा जानुपर्छ। मेरो बुबा कलकत्ता सशस्त्र प्रहरीमा हुनुहुन्थ्यो, म 8 वर्षको उमेर हुँदाखेरि पढ्नको लागि कलकत्ता गएँ। त्यहाँनिर चाहिँ सबै नेपालीले छेत्री लेख्नु गौरवपूर्ण ठानिँदो रहेछ। जुनसुकै जसो खत्री, बस्नेत, खड्का जे भए पनि छेत्री लेख्ने चलन भएको हुनाले मेरो त्यहाँको स्कुलमा इन्रोलमेन्ट हुँदाखेरि ज्ञानबहादुर छेत्रीको नाउँबाट म इन्रोल्ड भएँ। त्यही नाममा कन्टिन्युटी आयो अहिले, त्यसै कारणले छेत्री भनिएको। अहिले पनि नागरिकतामा छेत्री छ मलाई। कसैले चाहिँ यो कार्की गाउँमा बसेको हुनाले कार्की पनि भन्छन्, बुझ्नेले यो खत्री हो भन्छन्, म लेख्नु चाहिँ छेत्री लेख्छु। अलिकति बालिकाल बताइदिनुहोस् न, तपाईँ 8 वर्षको उमेरमै इन्डिया जानुभयो कि यो बाध्यता थियो बुवा उतै भएपछि? बुवा उहीँ कलकत्ता सशस्त्र प्रहरीमा भएको हुनाले मलाई पढाउन उहीँ लैजानुभयो, उतै बस्नु। म त्यहाँनिर लाजपत हिन्दी हाई स्कुल नाम गरिएको स्कुलमा मेरो इन्रोलमेन्ट भयो। प्रारम्भिक शिक्षा त्यहीँबाट सुरु भयो। इन्डियाबाट कति वर्ष बस्नु? म 4 वर्ष बसेँ। 4 वर्षपछि म त्यहाँबाट फेरि 5 क्लास उहाँ उत्तीर्ण गरेर नेपालमा आएँ। अनिखेरि म यहाँ 8मा इन्रोलमेन्ट भएँ, भर्ना भएँ र यहीँबाट एसएलसी गरेँ। गाउँकै स्कुलबाट, साङ्गुटारको स्कुलबाट एसएलसी त्यहीँ गर्नुभयो। के थियो त्यो बेला साङ्गुटारमा चाहिँ सडकको सुविधा त थिएन? अब सडकको जहाँसम्म गफ गर्ने हो भने मै अब म पहिले बाल्यकाललाई स्मरण गर्छु। इन्डियाबाट आफ्नो घरसम्म हिँडेर आउने मान्छे, 3-4 पटकै हिँडेर आउने मान्छे म हुँ। इन्डिया कुनै कहीँ पनि थिएन? कहीँ पनि थिएन। इन्डियाको जयनगरमा रेलबाट उत्रिसकेपछि चिसापानी गोदार हुँदै, अब नहलपुर हुँदै, लिखु कोरिडोर हुँदै मेरो घरमा आउनु पर्थ्यो। लगभग गजबले हिँड्दा 4 दिन लाग्थ्यो। अब त्यो कहीँ केही थिएन, बाटोघाटोको नाउँ, यातायातको नाउँ मा कहीँ केही थिएन। रुम्जाटार पढ्नुभयो? होइन, साङ्गुटार। त्यो बेला के थियो गाउँघरको अवस्था? यातायात पनि थिएन, रेडियो टेलिभिजन पनि थिएन, हिँड्नुपर्ने, विद्यालयको सुविधा चाहिँ ठाउँ ठाउँमा थियो विद्यालय त्यो बेला? त्यो बेलामा रामेछाप जिल्लामा अहिले 100 भन्दा बढी माध्यमिक विद्यालय भए। त्यो बेलामा 3 मात्रै माध्यमिक विद्यालय थिए, हाई स्कुल भनेर भन्थ्यौँ। एउटा रामेछापमा सदरमुकाममा, एउटा साङ्गुटारमा, एउटा पुरानो पहिले ब्रिटिसकै पालामा फोकस दिएर खानी खोदन भएको ठोसेमा 3 हाई स्कुल मात्रै थिए। हामी हाई स्कुल भन्थ्यौँ। पठन पाठनको हकमा त्यस्तो स्थिति थियो। 2020 सालदेखि यता
ती स्कुलहरु चलेका हुन्, त्यो भन्दा अगाडि त थिएन होला। अब बाटाघाटा केही पनि नभएको हिँडेर जानुपर्ने अवस्था थियो, बाटोघाटो त निकै पछि नै आएको भन्नुपर्छ। त्यो बेलामा एउटा दुईवटा कुरा मात्रै हाम्रा गाउँका मानिसहरूले खरिद गर्थे, टाढा गएर चिसापानी गोदारमा गएर, जुन अहिले तराईको राजमार्गको नजदिक छ, नुन र मट्टी तेल। नुन र मट्टी तेल बाहेक बाहिरबाट केही पनि कुरो आउँदैन थियो। हामीले जे कुरो त्यहाँ फलाउँथ्यौँ त्यही खान्थ्यौँ। किसानहरू गजबले दुःख गर्थे, कुनै जग्गाहरू बाँझो रहँदैन थियो, वस्तुभाव प्रशस्त पालेका थिए। हामीले त्यो बेलाको यसो हेर्दाखेरि गरी खाएको स्थिति थियो। अहिले चाहिँ विकास त भयो, तर परनिर्भर अहिले त्यति बेला सबै आफ्नै गाउँमा नुन र मट्टी तेल जहाँ जो बन्दैन थियो त्योदेखि बाहेक सबै किसान आफैले उत्पादन गर्नु पर्थ्यो। त्यसैले त त्यो बेला आफ्नै गाउँमा उत्पादन गरेको अर्ग्यानिक तरकारी, फर्सीका मुन्टा, खोलाको निङ्ग्रो, कर्कलो खाइयो, आफ्नै उत्पादन गरेको आलु खाइयो, मकैको च्याख्ला खाइयो, ढिँडो खाइयो, आफैले पालेका गाईको गाई भैँसीको दुध खाइयो, घिउ खाइयो, र त आज 73 वर्षको उमेरमा तपाईँ जस्ताको जस्तै हुनुहुन्छ, त्यो पनि एउटा होला नि, होइन र? त्यसै हो कि खै त म भन्न सक्दिनँ। त्यो बेला एउटा जग गतिलो बनेको थियो, शारीरिक जग, आज पनि तन्दुरुस्त। हामी चाहिँ त्यो बेलामा अलिकति धनी मानी भन्ने, जसको घर घरमा गतिला भैँसी छन्, जसको घरमा गाई गतिला छन्, जसले चाहिँ खेतीबाडी गरेको छ त्यसैलाई धनी भन्थ्यौँ। आजकल ती धनी ती गरिब भए, किनभने अनेकका सहरतिर आउने, विदेशतिर जाने, डलरमा व्यवहार गर्ने मान्छेहरू पनि नेपालले निस्के। अब गाउँको स्थिति चाहिँ अहिले दयनीय भएको छ, परिवेशले त्यस्तो गरायो। तथापि गाउँमा त्यो बेला जसले त्यस्तो खालको एउटा आफै निर्भर आत्मनिर्भर भएर खेतीपाती गर्नुपर्छ, गाई भैँसी पालेर खानुपर्छ भन्ने, त त्यो अर्थतन्त्रको दह्रो जग त त्यही हो रहेछ नि आखिर। त्यही हो अर्थतन्त्रको दह्रो जगै त्यो हो। त्यो बेलामा त्यसै थाहा छ, नेपाल खाद्यान्न निर्यात गर्थ्यो, अहिले आयात गर्छ, छिमेकीले दिएन भने खान नपाउने अवस्था पनि। अब कस्ट इफेक्टिभ छ कि छैन भने हामी मूल्याङ्कन गर्न थाल्यौँ। मेसिनीकरण भएको छैन, अब मान्छेहरूले काम पाउन थाले, सडकमा, यताउतिमा, अन्य काम कुरोहरू, विकास निर्माणका काम कुराहरूमा बढी पैसा आउन थाल्यो, खेतीमा पैसा नआउने भयो। नआउने भइसकेपछि कस्ट इफेक्टिभ नभएको हुनाले विकल्प खोजेर, त्यो चाहिँ जब मजदुर पाइँदैन भने जसले खेती गराउन चाहन्छ त्यो पनि उसले पनि गराउन सक्दैन। खेतीलाई उद्योगको रूपमा लिएन, जीविकाको रूपमा लियो। जीविकाको रूपमा काम कुरो गर्न अप्ठ्यारो भएको हुनाले अलिकति एक मानव पिठो खाने पनि जग्गा जमिन बेचेर सहरतिर आउने, यतातिर बस्ने क्रम चल्यो। यहाँ पनि जीविका नभएको हुनाले विदेशतिर छोराछोरीलाई पठाउने चलन व्यापक देखिएको छ, जुन एउटा घातक हो, देशको लागि घातक हो। अब गाउँबाट अलि सहर छिर्ने, सहरबाट पनि अर्को अवसर पायो भनेदेखि विदेश छिर्ने, विदेश पनि अन्तिम गन्तव्य अमेरिका हुने। अब यस्तो पनि देखिसक्यो कि अब अमेरिकामा बस्नेले पनि, अब भोलि अमेरिकाले मङ्गल ग्रहमा बस्ती बसाल्यो भने त्यता पनि लाग्नुपर्छ भन्ने मान्छेको सोच भइसक्यो अहिले। त्यहाँ पुगेर नि मान्छे सन्तुष्टि नहुने रहेछ। एउटा चाहिँ राम्रै हो त्यो कुरो, एउटा ग्रिन पास्चर खोज्ने सिलसिलामा आफ्नो उन्नति कसरी हुन्छ भनेर ग्रिन पास्चर खोज्ने सिलसिलामा काम गर्ने मान्छेहरू आवत जावत हुन्छन् है। हाम्रो गाउँमा ग्रिन पास्चर गराउन सकिएन, त्यहाँनिर आयमूलक काम कुरो गराउन सकिएन, कृषिलाई उद्योगको रूपमा डेभलप गर्न सकिएन, जीविकाको काम कुरो गर्न पनि मजदुर नपाइने हुनाले जीविकाको काम कुरो गर्ने एक मानो पिठो खाने भन्छौँ पहिले पुरानो, तिनीहरूले पनि के गर्यो भने अब यो एक मानो पिठो खाना यहाँ बसेर नसकिने रहेछ, किनभने मजदुर पाइँदैन, यताउति पाइँदैन, खेतीपाती गर्यो कस्ट इफेक्टिभ छैन। आजकल के भन्न थाले भने जो मजदुरहरू जो पहिले व्यापक काम गर्थे, अब यिनीहरू एक मानो पिठो खाने अथवा साहु जुन बेला थिए, अब यिनीहरू कहाँ हामी जानु पर्दैन, पसलमा चिजबिज आइहाल्यो, तुलनात्मक दृष्टिकोणले धेरै सस्तो छ, दुई दिन काम गऱ्यो भने एक भएर चामल आइहाल्यो, अब यिनीहरू कहाँ किन गइरहने, यिनीहरूलाई के किन टेर्नु परेको छ भन्ने किसिमको मेन्टालिटी काम गर्ने
जुन वर्ग वर्ग मृत्यु भयो तर त्यो अब त्यो सधैँ दिगो हुन्छ हुँदैन भन्ने कुरा चाहिँ यसमा प्रश्नै छ त्यो त निश्चित छ जब हामी उत्पादन गर्दैनौँ आफू उत्पादन गर्दैनौँ अनि त्यो दिगो त हुँदैन अब अलिकति म बाल्यकालमा फर्केँ सरले साङ्गुटारमा आएर पढ्नुभयो त्यो बेला हजुर त्यो बेला के स्कुल ड्रेस कस्तो लाइन्थ्यो लाइन्थ्यो त्यस्तो स्कुल ड्रेस केही पनि थिएन केही थिएन केही थिएन खालि खुट्टै जानुभयो चप्पल त लगाइयो किनभने म कलकत्ता बसेको चप्पल जुत्ता त लगाएँ किनभने मैले सङ्गत पाएको थिएँ फेरि मेरो बुवा पनि कलकत्ता सशस्त्र प्रहरीमा भएको हुनाले अलिकति पैसा सिसा पठाउने त्यो सब हुन्थ्यो नै तर त्यहाँको स्थिति अब सामलै लिएर कहीँ गएर बसेर खानु पर्थ्यो मेरो चाहिँ इष्टमित्र स्कुलको नजिक भएको हुनाले म इष्टमित्र कहाँ बस्थेँ तर तपाईँ तपाईँको त बुवा इन्डियामा जागिरै हुनुहुन्थ्यो उहाँ सबै कुरो व्यवस्थापन गर्थ्यो तर तपाईँका उमेरका त्यो बेलाका विद्यार्थी साथीहरू हुनुहुन्थ्यो सबैको अवस्था तपाईँको थिएन उनीहरू अब त्यस्तै हो दुःख सुख घरबाटै धाउने पनि थिए टाढाबाट आएर डेरा गरेर बस्ने पनि थिए साधारण त्यहाँ त्यो बेला पढ्ने भनेको एक मानु पिठो खाने नै मात्रै थियो अरूले पढ्ने अरू अरू त्यो जुन तल्लो वर्गका हुन् जसले चाहिँ अलिकति खर्च पनि गर्न सक्दैन त्यसलाई पढाइको कुनै बाटोतिर भ्यालु पनि थिएन र बाटो पनि लागे बाटोमा पनि थिएन त्यतातिर अग्रसर थिएन म यसो हेर्छु अहिलेका जुन मेरा सहपाठी ब्युरोक्रेटहरू सहपाठी साथीहरू हेर्दाखेरि सबै एक मानु पिठो खाने परिवारका मात्रै हुनुहुन्थ्यो के थियो तपाईँको बाल्यकाल चाहिँ उता पाँच कक्षा पढेर यता आउनुभयो त्यो बिचमा विद्यालयमा हुने गतिविधिमा विद्यालयमा हरेक अतिरिक्त क्रियाकलापका गतिविधिहरूमा सरको संलग्न अतिरिक्त क्रियाकलाप त्यो बेलामा अतिरिक्त क्रियाकलाप त्यति साह्रो इम्पोर्टेन्स दिइँदैन थियो अब साधारण खेल्नु यताउति डन्डी बियो सिन्डी बियो यताउति खेल्दै थियो फुटबल भलिबल भन्ने पनि कुरो थिएन नाचगान चाहिँ अलिकति त्यो साङ्गुटार भन्ने नेवार कम्युनिटी भएको हुनाले यो हिले जात्रामा यसो सांस्कृतिक कार्यक्रमहरू पनि निकालिन्थ्यो त्यो बेलाका मास्टरहरू दार्जिलिङबाट ल्याउनु पर्थ्यो यता यहाँनिर पाइँदैन थियो दार्जिलिङबाट तिलविक्रम रोका भन्ने त्यो साङ्गुटारै बनाउने साङ्गुटारलाई नै एउटा शिक्षा दिने व्यक्ति हेडमास्टरको रूपमा त्यहाँनिर उनी उहाँ हुनुहुन्थ्यो पछि योग्यता अलिक कम भएको हुनाले उहाँ हट्नुभयो फेरि अर्कै दार्जिलिङबाटै ल्याएको मेघराज खड्का भन्नेलाई हेडमास्टर बनाइयो त्यो हामीलाई शिक्षक खोज्ने त्यो बेलामा खोज्नु पर्दाखेरि दार्जिलिङै जाने चलन त्यो शिक्षक खोज्ने कुरामा अगुवाई चाहिँ कसले गर्नु अगुवाई चाहिँ सञ्चालक समिति त्यहाँका साहु महाजन अब यताउति होइन बम्ती भण्डार होइन साङ्गुटार बजार त्यो चाहिँ धेरै पहिलेदेखि नै गतिले बजारको रूपमा एउटा रामेछाप जिल्लाको व्यापारिक केन्द्रै हो व्यापारिक केन्द्रै हो किनभने ओल्डुङ्गाको सिमानामा बसेको नदीको किनारमा बसेको मूल बाटो जुन अब ओखलडुङ्गा जाने मूल बाटो ओखलडुङ्गा जाने मूल बाटो अब सुनिएअनुसार राजा महेन्द्र पनि त्यही बाटो हिँडेको वीरेन्द्र पनि त्यही बाटो हिँडेको त्यहाँनिर आइडेन्टिफाई गरेर यसो सत्कार पनि गरेको यी सब कुराहरू छन् त्यो बजार राम्रै बजार पहिले थियो हुन त अहिले त्यो बजारभन्दा अरू बजारले टपे यातायातको सुविधा चारैतिर पुग्यो बाटा नराम्रा भए पनि ट्र्याक सबैतिर खुलेको छ हाइड्रो पावर पनि अब त्यो लिखु नै झ्याम्मै हाइड्रो पावरै हाइड्रो पावरले भरिएको छ र पहिलेको स्थिति र अहिलेको स्थिति धेरै फरक छ पहिलेको भन्दा धेरै विकास धेरै हामी जान्ने सुन्ने भयो तर एउटा विडम्बनाको कुरो के हो भने हामी पहिले जुन कुरोबाट खान्थ्यौँ त्यो कुरो त्यो बाटोमा चाहिँ अहिलेका मानिस हिँडिरहेका छैन छैन अब अलिकति तपाईँ विद्यालयमा पढ्दै गरेको विद्यार्थी त्यो बेलाको त्यो बेला रेडियोको चलन थिएन रेडियो कहिले सुन्नु रेडियोको चलन थिएन थिएन कसै कसैले रेडियो छ त्यस कहाँ भन्ने सुनिन्थ्यो जहाँसम्म म पनि अलिकति एक मानु पिठो खाने परिवारकैमा पर्छु बुवाले पनि जागिर खाएको हुनाले अब त्यस्तो आर्थिक सङ्कट पनि केही होइन अब मैले रेडियो किन्न सकिरहेको थिएन विद्यार्थी जीवनमा त किन्ने कुरै भएन जब म मास्टर भएँ मास्टर भएर
तलब लिन थालिसकेपछि मात्रै एउटा रेडियो किने अब जापानिज पानासोनिक अब त्यो मास्टर्स भएको कुरा अलिपछि आउँला विद्यालयमा छँदाखेरि विद्यालयमा त खेलकुदका कुरा अहिले भनियो त्यहाँ जे उपलब्ध छ खेलकुद त हुन्थ्यो नि हजुर गीत सङ्गीतका कुरा हुन्थे सरले सानामा गीत गाउनु भन्नु अलिअलि गीत गाउनमा म फिल्महरूमा इन्ट्रेस्टेड छु इन्डिया भएको हुनाले अब मैले ब्ल्याक एन्ड व्हाइट मा हेर्न थाल्ने सिनेमा अनि इस्टमेन कलर म त्यहीँ कलकत्ता हुँदै इस्टमेन कलरमा आयो त्यो बेलाका हिरो हिरोइनहरू नाम चलेका हिरोइन अहिले पनि गोल्डन एरा भनेर गीत गुन्जन भइरहेको छ हामी गीत यसो गाउन कोसिस गर्थ्यौँ लय मिल्दैन थियो हिन्दी फिल्मका गीत हिन्दी फिल्मका त्यो बेला हिन्दी फिल्मको तपाईँलाई म त्यो बेला फिल्म हेर्दै गर्दा त्यो सानो सानो मानसपटलमा सम्झेको हिरोको नाम किन नहुनु पर्याप्त त्यसमा चाहिँ अब हामीले हाम्रो जमानामा चाहिँ अब राज कपूर राजेन्द्र कुमार त्यस्तै देवानन्द दिलीप कुमार वैजन्ती माला यस्तै यस्तै हिरोइनहरू थिए त्यसरी हेरियो तर नेपालमा आएर चाहिँ गीत सङ्गीतमा चाहिँ थोरै अलि पनि लेख्ने त्यो बाटै लागेन किनभने उहाँ जुन फिल्म हेरियो यतिसम्म कि फिल्ममा निकै लत पनि बस्यो यसो टिफिन खाना बाउले दिएको पैसा जोगाएर भने पनि मौका पर्ने बित्तिकै सिनेमा हलमा पसिन्थ्यो सबै सिनेमा हलमा भएका एक्टिभिटीहरू हिरोले बोलेका डायलग त्यहाँ भएका एक्टिभिटी सबै दिमागले ग्राफ्स गर्थ्यो किनभने जुन कुरामा इन्ट्रेस्ट छ त्यो कुरालाई गीत दिमागले ग्राफ्स गर्दो रहेछ त्यहाँबाट नेपालमा जब म आएँ 1964 आइसकेपछि यहाँ ती सबै कुराहरू हराए ती सबै चिज उतै छोडियो केही पनि मिलेन न रेडियो न टेलिभिजन टेलिभिजन त धेरै पछि आएको हो त्यो बेला त छँदैन थिएन क्यारे अमेरिकामा होला हाम्रो यहाँ थिएन अनि हेरे उही घर जाने सात दिनमा एक दिन घर जाने सामल सामल यताउति गर्ने त्यहाँ आउने पढ्ने त्यस्तै त्यस्तै उफ्रिने पाफ्रिने खोलामा पौडी पौडी खेल्ने लिखुमा पौडी खुब खेलियो माछा त अब ठुलो खोलो भएको हुनाले अब मार्नेले मार्थे हामी मार्दैनथ्यौँ तर मलाई के स्मरण छ भने लिखु एकपल्ट यस्तो किसिमले भल आयो ढुङ्गा मुढा लेदो आयो कि माछा भनेको खोलै गनाउने गरी पऱ्यो अनि डोका लिएर सबै गरे डोका बढी थुप्रै लिएँ म पनि अब यस्तो मगाउँदा जानु पर्यो भनेर गएँ एउटा माछालाई न्याकेको त्यसको पुच्छरले फ्ल्याट हिर्काएर घाउ बनाइदियो छोडिदिनु छोडिदिएँ आफै फर्केँ त खोलै गनायो घरै गनाए त्यस्तो माछा हुन्थ्यो भनेपछि त्यति बेला त्यो माछा मार्नेले माछा मार्थे माछा किन्नु पर्यो त्यो कति पर्थ्यो याद छ त्यो मलाई याद भएन त्यस्तो माछा किनेर खाँदा पनि खाइएन सस्तो त साफी सस्तो थियो अब धेरै एकजना कामदारले त्यो बेलामा एकजना कामदारले ज्याला कति पाउँथ्यो त्यो साधन त्यहाँ पुरानो चलन चाहिँ के थियो भने एक पाथी मक अन्न दिने मकै जे दिए पनि अन्न दिने एक पाथी अन्न दिइसकेपछि हली अथवा आली लगाउने बाउसे गर्ने लाठे पाइन्थ्यो र मलाई थाहा छ धानको भाउ त्यो बेला 2 रुपियाँ पाथी त्यस्तै थियो दुई मलाई अलिक ऊ भएअनुसार 2 रुपियाँ पाथी धानको भाउ थियो पाथी चलन थियो र मासु चाहिँ त्यो बेलामा 10 रुपियाँ धार्ने चाहिँ मैले नै आफैले गएर किनेर ल्याएको हुँ त्यो बेला आफ्नै घरमा गाई भैँसी थिए आफ्नै घरमा गाई दुध घिउ त कहिले टुट्दैन थियो किनभने लैना बकर्ना मिलाएर पाल्ने त्यसरी हुर्किनुभयो हुर्किएपछि एसएलसी गर्नुभयो त्यस पछाडि टिचिङ पेसामा चाहिँ कहिले जोडिनुभयो एसएलसी गरिसकेपछि म काठमाडौँ आएँ काठमाडौँ आइसकेपछि यी सबै यहाँनिर काठमाडौँ चाहिँ त्यो बेला काठमाडौँ केमा आउनु हिँडेर छ कोस कोशी छ कोस रोसी हुँदै बनेपामा आएर गाडी चढ्थ्यो
के भन्थ्यो त्यो बेला? गाडी भन्थ्यो कि के भन्थ्यो? के छ लरी? अगाडि लरी भन्थ्यो क्यारे, हामी चढ्दा चाहिँ गाडी नै भन्थे। लरी भनेको चाहिँ ट्रक जस्तै हो, ट्रक जस्तै सामान ढुवानी गर्ने। त्यो जुन अहिले कोदारी राजमार्ग पनि बनेको थिएन, धुलीखेल पनि जाने व्यवस्था थिएन, बनेपासम्म मात्रै, बनेपासम्म हिँडेर आएर त्यहाँबाट गाडी चढेर काठमाडौँ। यताको बाटो पिच थियो कि त्यस्तो थिएन? यताको बाटो चाहिँ त्यहाँबाट चाहिँ पिच थियो, मलाई स्मरण त्यति साह्रो छैन, तर पिचै थियो, पिचै थियो। त्यस पछाडि यहाँ कलेज भर्ना हुनु? यहाँनिर म आएर नेसनल कलेज भन्थे त्यो बेलामा, शङ्करदीप पन्तले खोलेको कलेज, त्यसमा मैले आइकम मैले पढ्न सुरु गरेँ। हजुर। अनि दुई वर्ष यहाँ पढेर जाँच दिएर म गएँ। हजुर। उहाँ गइसकेपछि उहाँनिर भइरहेका स्कुलमा मास्टरको अभाव, त्यही तिन सुन्यो, दार्जिलिङबाट ल्याउनु पर्थ्यो, गाउँको पढाइ लेखेको भएपछि त जागिरको त गाह्रो भएन। अनि गरी म घरै बसिरहेको अवस्थामा सदरमुकामको स्कुलबाट एउटा पिउन आयो, त्यो पिउनले चाहिँ तपाईँलाई चाहिँ मास्टर खानको लागि के कसो रहेछ लिएर आउनु भनेको छ हेडमास्टरले, रुद्रकुमार शाक्य भन्ने त्यो बेला हेडमास्टर हुनुहुन्थ्यो, काठमाडौँको निकै राम्रो मान्छे हुनुहुन्थ्यो, बितिसक्नु भयो, मेरा सहकर्मीहरू धेरै बितिसके। अनिखेरि म चाहिँ लु आउँछु नि त भनेर अनिखेरि पिउन आए पछि म आएर रामेछापमा 190 रुपियाँ तलबमा, एक सय नब्बे रुपियाँ तलबमा मेरो स्कुलमा भर्ना भए, म शिक्षक नियुक्ति लिएँ। त्यो अस्थायी नियुक्ति थियो कि स्थायी नियुक्ति थियो? त्यो बेलामा त्यस्तो पनि थिएन कुनै किसिमको, सबै अस्थायी, किनभने तलब जति दिन त्यो गोजीमा हुन्थ्यो काहीँ केही चलनै थिएन। मैले आइकम पास गरिसकेपछि सुब्बाको तलब 225 भएको हुनाले मलाई पनि 225 दिइयो, 225 शिक्षक पेसामा सुरुवात गर्नु, 190 सुरु गरेँ, एसएलसी नै भनौँ। अब आइकम पास गरेपछि 225 पाएँ, अब त्यस्तै किसिमले मास्टर भइयो। त्यस पछाडि त्यो 190 सुरु गरेको जागिरलाई कन्टिन्युटी दिनुभयो, बिचमा छोडियो छोडिएन? कहीँ छोडियो, कहीँ छोडिएन। भनेपछि कति लामो यो शिक्षण? 35 वर्ष मैले शिक्षा निरन्तर। त्यो बेला जति बेला तपाईँले सरले विद्यालयमा शिक्षण पेसा सुरु गर्नुभयो, त्यो बेलाको अवस्था र अहिलेको अवस्था के फरक छ होइन त? फरक छ, त्यो बेला व्यस्त थियो, म 125 रुपियाँ तलब खाँदा सुनको भाउ 280 मैले आफैले किनेको, 280 तोलाको जागिर कति थियो? 225 हुँदाखेरि सुन 1 तोला 280 त्यो म आफैले किनेको, मलायाको लाउरीबाट, मलाया भन्थ्यो त्यो बेला, मलेसिया बाट मैले 3 तोला सुन किने, त्यो चाहिँ के भने 280 दरले भन्दाखेरि। अब मैले जतिसुकै म त्यहाँबाट निमावी शिक्षकबाट मावि भएँ, माविबाट द्वितीय श्रेणीको भएँ, द्वितीय श्रेणीबाट प्रथम श्रेणीको भएँ, प्रथम श्रेणीबाट रिटायर लिएँ। तर तलब दाँच्दाखेरि वस्तुमा दाँच्ने हो भने त्यही तलब ठुलो थियो, ठुलो त्यही सुब्बाकै तलब, सुब्बाको तलब थियो। अहिले सरले माविको फर्स्ट क्लास भएर प्रथम श्रेणीबाट टिचर जागिर छोड्नुभयो, अहिले माविको फर्स्ट क्लासको तलब कति हुन्छ? मलाई एक्ज्याक्ट थाहा छैन, 60-65 भन्दा त बढी नहोला, 60 नै भए पनि अहिले मावि फर्स्ट क्लासको 60,000 तलब, तर त्यो बेलाको तुलनामा सुनको मूल्य अहिले 1,12,13,000 12,13,000 भनेपछि म त के भने घाटामा रहेछु, हो हो म त त्यही सुब्बै सधैँभरि रहेर सुनको भाउ त्यही रहिरहेको भए पनि, वस्तुको भाउ त्यही रहिरहेको भए म जित्ने है। भनिसकेपछि तलब वृद्धि र बजार भाउ वृद्धिको तुलना रूपमा चाहिँ मिलेको, इन्फ्लेसन यति भयो कि नेपाली मुद्रा यति काम नलाग्ने भयो कि अब हामी ठगिएका छौँ, यहाँका जागिरदार ठगिएका छन्। अब उदाहरणको लागि अहिले के भन्छन् भने, जब ब्रिटिस आर्मीमा जाने एउटा सिपाहीले 2-3 लाख उसको सुरुमै तलब हुन्छ, खाएर 2-3 लाख उसले बचाउँछ, यहाँको प्रधानमन्त्रीको के होला र भनिसकेपछि यो कुरोमा दाज्न मिल्दैन। त्यसै कारणले हामी गरिब भएका गर्न नसकेको अवस्था छँदैछ।
यो बिचमा विद्यार्थी कालमै अलिक थोरै के फर्के तपाईँ अहिले हेर्दाखेरि त अत्यन्त भद्र देख्छु म त्यो विद्यार्थी कालमा त एउटा यो टिनेजरको बेलामा त केही उपद्रव केही त फन्टुस काम गरी गरी नै फन्टुस काम त भन्न मिल्ने जति भन्नुहोस् फन्टुस काम त मामुली भयो होला नि त्यसमध्ये पनि सम्झना रिमार्केबल त्यस्तो केही होइन म चाहिँ अलिकति वस्तु राम्रो पाल्नुपर्छ भनेर वस्तु वस्तु यताउति किन्ने घरमा चाहिँ मम्मी मेरो गाउँकै त्यहाँ रानु हुनुहुन्थ्यो किनभने गाउँकोलाई नै पाथी नालो दिएर सबैको चित्त बुझाएर खेतीपाती गर्ने र जग्गा सग्गा खरिद गर्ने बुवाले कमाएको पैसा सदुपयोग गर्ने भएको हुनाले मम्मीकै नीति निर्देशनमा हामी हिँड्थ्यौँ त्यस्तो साह्रै फन्टुस काम केही पनि गरिएन अब कहिलेकाहीँ उफ्रिने पाफ्रिने तर गरियो नै होला झै झगडा त्यस्तो मेरो छैन सबै मान्छेसँग मिलनसार सबैले मलाई कदर गरे कदर गर्नुको पनि एउटा इतिहास सुरु भयो जब म यहाँनिर कलकत्ताबाट 5 क्लास पास गरेर 8 क्लासमा भर्ना भएँ भर्ना हुँदाखेरि त्यो बेला अञ्चल शिक्षा अधिकारी भन्ने कहिलेकाहीँ भ्रमण गर्ने चलन रहेछ पैसा पनि अञ्चल शिक्षा कार्यालयबाट पैसा आउँछ हाई स्कुललाई प्रावि मात्रै जिल्ला शिक्षा निरीक्षकले हेर्ने र यो हाई स्कुल चाहिँ अञ्चलले हेर्दो रहेछ अञ्चल शिक्षा अधिकारी अब अञ्चल शिक्षा अधिकारी आएर त्यहाँनिर स्कुलमा प्रवेश हुँदा साहु महाजनहरू पछि लागे कसरी झन् यो स्कुललाई अञ्चल शिक्षा अधिकारीलाई खोजी पारेर आर्थिक सहायता बढाएर लिन सकिन्छ राम्रो गर्न सकिन्छ भनेर सबै लागे त्यहाँनिर विद्यार्थीलाई सोधपुछ हुने कुरामा अङ्ग्रेजीबाट सोध्नुहुन्छ अनि मैले चाहिँ अरू कसैले पनि जवाब दिन सकेनन् मेरो कलकत्ता बेस भएको हुनाले मैले अङ्ग्रेजीबाट जवाफ दिइसकेपछि त्यहाँका साहु महाजन मबाट प्रभावित भए हाम्रो स्कुलको इज्जत थाम्दियो यो विद्यार्थी गतिलो रहेछ यो कसको छोरो हो के हो कहाँको हो भनेर त्यहाँका सबैले मलाई आइडेन्टिफाई गरेर चिने अब म कलकत्ताबाट आएर आएको भनेर अञ्चल शिक्षा अधिकारीले भनिएन तर त्यहीँनिरकै विद्यार्थीमा यो पनि यस्तो रहेछ है यहाँको पठन पाठन राम्रै भएको रहेछ है राम्रो छाप छाप अञ्चल शिक्षा अधिकारीले पर्यो होला त्योभन्दा बढी चाहिँ केलाई पर्यो भने त्यहाँका साहु महाजन जुन त्यो स्कुल सञ्चालक समितिका आसपासकालाई नै पर्यो त्यहाँदेखि नै म अलि लोकप्रिय भएँ लोकप्रिय भइसकेपछि स्टुडेन्ट काल पनि मेरो लोकप्रियतामै भेट्यो अनि यो शिक्षक कालमा त यो 36 सालको आन्दोलन पछाडि मात्रै शिक्षकलाई स्थायी गर्ने नत्र शिक्षकको पेन्सनका कुरा थिएनन् त्यो बिचमा आन्दोलनमा कतै सहभागी भइएन गजबले भयो अब हामी म रामेछाप जिल्लालाई नै नेतृत्व गर्नेमा परेँ कति गरेर भने जब गोरेबहादुर खप्पाङ्गी नाम गरेको एउटा शिक्षक लाई एउटा पोलिटिकल चार्ज लगाएर दुनियाँभरको लगाएर हुन चाहिँ मेरो विचार मैले नै उनलाई लगेको हुँ भन्दाखेरि मैले आफैले कन्ट्याक्ट गरेको होइन यो पृथ्वीमान सिंह नवराज पृथ्वीमान सिंह थ्रु एउटा मगर दुःख पाएको मगर श्रुति विकासमा काम गर्ने त्यसले मास्टरी खान्छु भन्छ त्यो लगेको खण्डमा त्यहाँको स्कुल राम्ररी चलाउँछ भन्ने किसिमको सिफारिस भएको हुनाले लिन मै नै गएँ म जानुको मुख्य कारण तराईतिर यसो त्यही बेलामा खेतीपाती यसो जोडेको थियो बुवाले त्यही हेर्ने सिलसिलामा उसलाई लिएर गएर हेडमास्टर त्यहाँनिर भयो बनाइयो राम्रै थियो पछि त्यो बेलामा अब त्यस्तै गल्तीहरू धेरै भए ऊ त्यस्तो एउटा मगरको छोरो एउटा निमुखा अलिकति अङ्ग्रेजीमा फिरा भएर लागेर दखल भएको कारणले बिए गरिसकेको हुनाले अब उसलाई इम्पोर्टेन्स दिएको हो ऊ के को राजनीति के को के तर उसलाई त्यसै गुज्यु देखे उनीसँग कुनै विवाद भएन पञ्चायती व्यवस्थाको इतर विचार राख्ने भनेर उनलाई प्रहार गरियो पञ्चायतकालमा पञ्चायतको विरुद्धमा बोल्ने भनेपछि प्रहार गरियो त्यो प्रहार गर्ने सिलसिलामा मलाई चाहिँ अलिकति यहाँको प्रशासनले महत्त्व दिने भएको हुनाले मैले अलिकति यो मान्छे त्यस्तो होइन है तपाईँहरूले डायलग गर्नु पऱ्यो आफू अनुकूल तान्नु पऱ्यो यसले के राजनीति गर्छ न आर्थिक स्थिति गतिलो न के हो दुई शब्द अङ्ग्रेजी बोलेर यसो मास्टर खाने बित्तिकै राजनीति हुन्छ त यो तपाईँहरूको गलत भनेर सिडिओलाई भन्दा त्यहाँको जिल्ला पञ्चायतको सभापतिलाई भन्दा मलाई के भनियो भने
तपाईले उसलाई जितेर यहाँनिर काम कुरो गर्न सक्नुहुन्न, किनभने तपाईँ उसकै अन्डरमा खट्दै हुनुहुन्छ भने अब यो मान्छे हामीले चिनेको छ, यो त हान्नै पर्ने हो भनेर गोरे बहादुर खपाङ्गेलाई स्थान हद गरेर त्यहाँबाट जलेश्वर लगिसकेपछि त्यो त्यो बिचमा म बाम्ती भण्डारमा हेडमास्टर भइसकेका थिएँ। त्यो बेला पञ्चायतकालै थियो, पञ्चायतकालै थियो। पञ्चायतकालमा त्यसरी शिक्षकलाई, अहिले त लोकतन्त्र पछाडि शिक्षकका पनि आफ्ना हकहितका सङ्गठन खुलेका छन्, के थियो त्यो बेला टिचरलाई हेर्ने, शिक्षकलाई हेर्ने सञ्चालक समिति, त्यो बेलाका पञ्चहरूले हेर्ने के थियो, दृष्टिकोण कस्तो थियो? यो जस्तो म विद्यार्थी हुँदा अथवा म सुरुमा मास्टर हुँदा शिक्षकलाई मान मर्यादा भरमार गरिन्थ्यो, किनभने अब पढे लेखेको मान्छे बाहिरबाट ल्याउनु पर्ने र उनीबाट बढी काम लिउँ, यी सधैँभरि बसिदिउँ, राम्ररी पठन पाठन होस् भनेर खुब श्रद्धा गरिन्थ्यो शिक्षकलाई। तर शिक्षकहरू र ब्युरोक्रेटहरू मिल्ने अवस्था थिएन, जहिले पनि ब्युरोक्रेटले शिक्षकलाई तल्लो दर्जाको सम्झन्थे, समान तलब भए पनि अब एउटा हुलाककै सुब्बा भए पनि उसले मास्टरलाई के गर्थ्यो भने यो त मास्टर हो, मास्टर भनेपछि अब यो ब्युरोक्रेटहरूले प्रशासनले जहिले पनि मास्टरलाई तलतिरको दर्जामा राख्थ्यो र यी सबै विरोधी हुन्छन्, यी काम नपाएर यी मास्टर आएका हुन् भन्ने दृष्टिकोणले हेरिन्थ्यो। तर जुन विद्यालय सञ्चालन गर्ने सञ्चालक समिति त्यहाँका गण्यमान्यले शिक्षकलाई खुब कदर गर्थे, किनभने रिजाएर राख्नु पर्थ्यो। अब 2036 सालमा आन्दोलन चल्यो, त्यो एउटा ठुलो आन्दोलन, देशभरको आन्दोलन, म पनि त्यो त्यो आन्दोलनको नेतृत्व जिल्ला स्तरमा गरेको हुनाले एक महिना जेलमा परे, जेल परे कति 36 सालमै हो, 36 साल त्यो शिक्षककै हकितको आन्दोलन, शिक्षककै हतिलको आन्दोलन, ठुलो आन्दोलन, ठुलो उपलब्धिवाला उपलब्धिले अहिले शिक्षकहरूले जे जे सेवा सुविधा पाउनु भएको छ त्यही आन्दोलन, त्यो आन्दोलनको अग्रणी भूमिकामा जिल्लामा अग्रणी नेतृत्व गर्नुभएको हुनाले मैले एक महिना जेल, म सहित अरू धेरै मानिसहरू जेलमा परे, तर हामीलाई त्यो जेलबाट तुरन्त हामी निस्किन सक्थ्यौँ। के भनिन्थ्यो भने स्कुल नचलाउनुहोस्, हामीलाई मतलब भएन तर स्कुल चलाउँछु भनेर कागज चाहिँ तपाईँहरूले गर्नुपर्छ, म आन्दोलन गर्दिनँ, आत्मसमर्पण जस्तो आत्मसमर्पण गर्नु, किनभने हामी पनि जागिर खाएका छौँ, हामी पनि माथिबाट हामीलाई पेलिन्छ, सिडिओ साहबको भनाई, इन्सपेक्टरको भनाइ, त्यो बेला डिएसपी हुँदैन थियो, उनीहरूको भनाइ के हुन्थ्यो भने तपाईँहरूलाई हामी राम्रो ठान्छौँ, विषय हो, तर हाम्रो कर्तव्य हो, तपाईँहरूले बदमासी गर्नुभयो, यो निषेचित क्षेत्रमा जुलुस निकाल्नुभयो, यसमा हामीले केही कारवाही गरेनौँ भने हाम्रो जागिर जान्छ, हाम्रो जागिर जान्छ, त्यस कारणले तपाईँलाई जेल चलान गरेर यहाँ ल्याइएको हो, ठिक छ, तपाईँहरूले कागज खिसिक्क गरिदिनुहोस्, तपाईँहरू निस्केर जानुहोस्, तपाईँहरूले स्कुल नचलाउनुहोस्, त्यो कुरो तपाईँहरूको कुरो हो, स्कुल चल्नुसँग सरकार सरकार भएन, तर राज्यको अगाडि घुँडा टेकाउन मात्रै खोज्ने, कागज चाहिँ गर्नुहोस् भन्दा हामी के भन्थ्यौँ भने हामी कागज गर्दैनौँ, ठिक छ, हामी स्कुल चलाउन सकौँला हामीलाई छोडिदिएको खण्डमा, त्यो अर्कै कुरो हो, तर कागज गरेर चाहिँ हामी निस्किँदैनौँ भनेर एक महिना जेल बस्यो। एक महिना बिचमा केन्द्रमा नेगोसिएसन भयो, सम्पूर्ण उपलब्धिहरू हामीले पायौँ, अनिखेरि हामीलाई जेलबाट सिडिओ कार्यालयमा ल्याइयो, त्यो बेलामा पनि कागज गर्नुपर्छ भन्ने सिडिओको भनाइ हुँदा राख्न सक्नुहुन्छ भने राख्नुहोस् आफ्ना बलबाट, किनभने राज्यले माथिबाटै चाहिँ नेगोसिएसन, बिना शर्त रिहा गर्नु, बिना शर्त रिहा गर्नु, ठिक छ, एकदम यो आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो आफैले, अहिले त्यही त्यही पेसाबाट रिटायरमेन्ट लिनुभयो, धेरै अहिले देशमा यत्र लाखौँ शिक्षकहरूको भविष्य पनि त्यो आन्दोलनले निर्धारण त गरेको हो नि। अब थोरै मैले थोरै कुरा अब म प्रसङ्ग अर्को जान्छु, अहिले त्यसरी पढिरहेको विद्यालयमा, त्यो बेला पढिरहेको विद्यालयमा 300, 500, 600, 800 विद्यार्थी हुन्थे, तर त्यही विद्यालयमा अहिले देशभरिको समस्या छ, विद्यार्थीको सङ्ख्या अत्यन्त न्यून छ, यसको छोटो कारण बताइदिनुहोस् न के? अब के भन्नु, त्यो बेलामा पञ्चायती बेलाको अन्तिमतिर भनौँ, 30 वर्ष पञ्चायती व्यवस्था चल्यो, अन्तिमतिर के लहर चल्यो भने स्कुल खोल्ने, खालि एउटै मात्रै लहर स्कुल खोल्ने। अब स्कुलको पूर्वाधारको मतलब थिएन, भवनको मतलब थिएन, शिक्षकहरूलाई कताबाट तलब दिने त्यो पनि कुनै मतलब थिएन, पछि दरबन्दी यताउति गयो। उदाहरणको लागि अब रामेछाप जिल्लामा हेर्दाखेरि 16 विद्यालयमा मात्रै सरकारले दिनुपर्ने
दरबन्दी छ छ जबकि 100 वटा भन्दा बढी मावि भइसक्यो अहिले पनि छन् निभावि शिवावि त कुरै छोड्दियौ अब त्यो बेलामा खाली स्कुल खोल्नु नै विकास भन्ने ठानियो अरु खेतीपातीमा विकास आर्थिक स्थितिमा तरक्की औद्योगिकरण गरौँ अरूमा लागि परौँ भन्ने केही पनि भएन कि स्कुल खोल्ने अब स्कुलमा जाहिर के त अब त्यो बेला प्रधान पञ्चको कोही नातेदार छ भने त्यही अब चोरी चाकरी गरेर यसो सर्टिफिकेट हात पालेका सबै मास्टर हुन थाले भनसुनको आधारमा अब शिक्षाको गुणस्तरको नामो निशानै रहेन किनभने मास्टरै गुणस्तर नभएपछि विद्यार्थी गुणस्तर हुने किसिमको अहिले चाहिँ आएन त्यो त्यो एउटा शिक्षक नियुक्ति गर्ने एउटा एउटा नाता नातावाद कृपावादको कुरा छँदैछ त्यो बेलाको तुलनामा अहिले विद्यार्थी सङ्ख्या अत्यन्त कम छन् त्यो कम हुनुको कारण के भने अहिले चाहिँ आएर अब सहरीकरण भयो एउटा सहरीकरण भएपछि अनखेरि अहिले म के सुन्दछु भने किन यहाँ पढाउने यहाँ त शिक्षाको गुणस्तर राम्रो छैन हामी एक मानो पिठो खाने अलिकति पैसा खर्च गर्ने सकिनेले त राम्रो स्कुलमा पढाउनु पर्छ भनेर त्यहाँका धनीमानी पनि सबै सहरतिर आए धनीमानी भन्दाखेरि पहाडमा के धनीमानी हुन्थे र एक मानो पिठो खाने एक मानो पिठो खाने पनि सहर बस्न हैसियत पुग्नेहरू हैसियत यहीँ आए यहीँनिर बोर्डिङमा केटकेटीलाई राखे अब अलिअलि अब बाहिर जाने त्यहाँनिर पैसा कमाउन बाहिर जाने पैसा कमाउन त के कमाउनु भने बाहिर जेला मजदुरी गर्न जाने इभन सबै म पढे लेखेका हाइली क्वालिफाइड पनि जेला मजदुरी मैले एक क्रममा एउटा कुरो सोच्छु म भन्छु एउटा मेरो विद्यार्थी उनले डक्टरेट गरे फरेस्ट्रीमा फिनल्यान्डबाट उनी एउटा फ्याक्ट्रीमा काम गर्छन् मैले के भने तिमी जस्तो मान्छे यस्तो म्यान पावर देशलाई चाहिएको हाम्रो देशलाई तिमी त्यहाँ गएर त्यो फ्याक्ट्रीमा किन काम गरेको भन्दा ऊ के भन्छन् भने सर यहाँ त त्यस्तै म त विदेशी भएँ यहाँको स्वदेशी पनि त्यसमै जस्ता पढाइ लिएका त्यस्तै काम गर्छ यहाँ काममा ठुलो सानोको छैन यहाँ जे भेटायो त्यही गर्ने पढ्नु भनेको अर्को कुरा हो भनेर उनले भने हाम्रो त्यहाँ यहाँ त्यो रहेन अलिकति पढिसकेपछि काम नगर्ने अब घाँस नकाट्ने वस्तु नपाल्ने खेतीपाती नगर्ने भए ती अब सहरै आउनु पर्यो सहर अनि गाउँका विद्यालय अनि गाउँका विद्यालयमा विद्यार्थी सङ्ख्या घट्यो अनि घट्यो अनि फेरि अर्को पढाइमा के चाम त भन्ने किसिमको कुरो हो पढेर के बन्ने भन्ने कुरा पनि नेपालको अहिलेको शिक्षाले खासै बाटो देखाएको छैन पढिसक्दा के बनेर निक्लिने भन्दाखेरि साक्षर बनेर निक्लिने हो अब त्यसै कारणले विद्यार्थी विद्यालय थुप्रो र विद्यालय भवन छन् विद्यार्थी भवन पनि यो भूकम्पले गर्दा अलिअलि राम्रो बन्यो नभए त त्यस्तै भवन पनि थिए काम नलाग्ने थिए अहिले चाहिँ ठिकै छ अब क्रमशः सुध्रिने स्थिति अलि हो कि जस्तो मलाई लाग्छ यो सबै बोर्डिङ स्कुलको कारणले र मान्छेको चाहिँ क्रेज चाहिँ बोर्डिङ पढाएर इङ्ग्लिस राम्रो पढ्ने छोरो अथवा आफ्नो सन्तान उत्पादन गर्यो भने मात्रै यो विश्व बजारमा त्यस कारण अबको अबको पछिल्लो जेनेरेसन पनि फलानु फलानु विदेश गएपछि मेरो छोरी उहीँ जाने हो मैले सरकारी विद्यालयमा पढाएँ भनेपछि इङ्ग्लिस कमजोर हुन्छ इङ्ग्लिस कमजोर भएपछि विदेश जान पाइँदैन त्यसैले सरकारी स्कुलको सट्टा बोर्डिङ स्कुलमा हाल्नुपर्छ भन्ने कन्सेप्टले गर्दा यसो भएको अब म यसो हाम्रा ठुलाबाट हेर्दाखेरि रामेछाप जिल्लामा पञ्चायती व्यवस्थाको 30% खाने नवराज सुवेदीका छोराहरू विदेश होइन अब त्यसपछि गिने चुनेको लक्ष्मण घिमिरे मन्त्री पनि भए उनका छोरीहरू विदेश यो ठुलैबाट बिग्रेको छ जस्तो लागेको कुरो चाहिँ ब्युरोक्राटहरूका सफल ब्युरोक्राटका तिनीहरूका सबै छोरछोरी विदेश अब जो अगुवा उही बाटो अगुवा भएपछि त सकिएको अघिल्लोले त्यस्ता अघिल्लो अलि पहुँच भएकाले राम्रो देशमा पठाउने जसको अलिक कम पहुँच छ कम पठाउने भन्दा भन्दै आखिर गाउँ त खाली भयो देखिन्छ अहिले अब यो विषयलाई यतिमै अन्त्य गरौँ अब अर्को विषय छ यहाँ चिया विकासमा पनि लाग्नु भएको भनी सुनेको छु मलाई छोरै बताइदिनुहोस् न मलाई छोटो समयमा चिया चाहिँ चिया हुन्छ भन्ने किसिमको प्रेरणा मलाई त्यहाँका एक दुईजना शेर्पाहरूको घरमा भएको चियाबाट मैले ऊ गरेँ अब यहाँनिर चिया त हुँदो रहेछ यो चियालाई कमर्सियल्ली किन नलैजाने भनेर आजभन्दा 25 वर्ष अगाडि
आफैले सुरु गर्नुभयो? आफैले सुरु गरेँ। मैले यहाँबाट यो चिया तथा कफी विकास बोर्डबाट टेक्निसियन लगेर फिजिबिलिटी स्टडी गराएँ। फिजिबिलिटी स्टडी गरेपछि आफैले दार्जिलिङतिर घुमेँ, इलामतिर घुमेँ, सम्पूर्ण स्थिति बुझेँ। त्यहाँनिर मलाई यो चिया नलगाउनुहोस् किनभने तपाईँको यो बढी हाइट छ, बढी हाइटमा चिया प्रोफिटेबल हुँदैन। तपाईँ अब यसो बगैँचाको शौकिन हुन्छ भने हुनुहुन्छ भने त लगाउनुहोस्, तर कमर्सियली जान ठिक छैन भन्ने सल्लाह दिए। तर मैले के देखेँ भने हाम्रो ठाउँमा बुट्टा छन् भने किन ठिक छैन यिनीहरूले भनेर अध्ययन गरेँ। अध्ययन गर्दा के पाइयो भने अब त्यो चिया त साह्रै महत्त्वपूर्ण चिया हुने रहेछ, हायर द अल्टिच्युड बेटर द क्वालिटी भनेर भन्दो रहेछ। अल्को ठाउँको चिसो ठाउँको हरेक कुरा राम्रो हुँदो रहेछ। ठिकै छ, 24 पल्ट मधेसमा पार टिप्नुहुन्छ भने 10 पल्ट टिप्नुपर्ने होला त्यो ठाउँमा, तर चिया हुने रहेछ, त्यो मूल्यले कभर गर्दो रहेछ। अहिले कति रोपनीमा लाउनु? अहिले 200 रोपनीमा प्लान्टेसन भइसकेको छ। मेरो लक्ष्य 500 रोपनीमा आफ्नै हो, आफ्नै जग्गा। त्यो साथसाथै अरू हाम्रो सहकारीबाट पनि आन्दोलन चालेका छौँ। सहकारीबाट सबै किसानले थोरा बहुत इन्ट्रेस्टेड किसानहरूले लगाएका छन्। तर जुन किसिमले हामी अगाडि बढ्न पहिले चाहेको हो त्यो सकिएन। बिरुवा त्यसै दिँदा पनि किसानले लगेनन्। अब उनीहरूको सोचाइ 4-5 वर्ष 5-6 वर्ष पर्खिनुपर्छ, त्यही पनि बिक्री हुने हो कि नहुने हो, यो हामी चाहिँ बरु अरू नै खेती गरेर खाइरहेको ठाउँमा कहाँ चिया लगाउँ भनेर अहिले पनि त्यति साह्रो किसानहरू अग्रसर भएर आएको अवस्था छैन। तर एउटा के बुझ्यो भने चियाबाट राम्रो पैसा आउँदो रहेछ, यो राम्रो बाली रहेछ, यो देशलाई नै फाइदा हुने बाली रहेछ। एकपल्ट लगाएपछि निरन्तर त्यहाँ लागिरहनुपर्छ। अब न्यूनतम यो वनस्पतीय प्रसारण भन्छ, क्लोरन कटिङ भन्छ, त्यो चाहिँ 100 वर्षसम्म राम्रो उत्पादन दिने, त्यसपछि अलि उत्पादन घट्ने। गेडाबाट उम्रेको त 300-400 वर्ष आयु नै थाहा छैन, त्यस्तो स्थिति छ। अहिले त्यसरी 200 रोपनीमा चिया लाउनु भएको छ, वरिपरि सरलाई देखेर त्यसको सिको गरेर लाउने गन्थाले व्यापक भयो। अब व्यापक 2-3 वर्षमा त्यहाँ हामी प्रशस्त चियाको एउटा चियाको पकेट एरिया पनि उ गर्छौँ। सरकारी पक्षबाट हामीलाई कुनै किसिमको केही मद्दत भएको छैन अहिलेसम्म। अब यति गरियो, त्यत्रो गर्नुभएको छ, राज्यको तर्फबाट केही भएको छैन, अनि त्यसलाई अहिले त उत्पादन त सुरु भइसक्यो नि? उत्पादन सुरु भयो, कारखाना नै राखिसक्यो, त्यस्तो कारखाना उत्पादन भइसक्यो, तैँले त्यसलाई त्यसको चाहिँ आफ्नो ब्रान्ड बनाउनु भएको छैन? ब्रान्ड बनाएको छैन, त्यो चाहिँ हामी अब त्यसमा अलिकति के भने कम्प्लिकेसन के रहेछ भने त्यो चिया विदेशमा पठाउन नेपाल सरकारले नसक्ने भनेको के कानुनी अडचन कि? कानुनी अडचन होइन, हामी भारतको अधीनमा रहेछौँ भनेको जे जस्तो कुरो जान्छ। अक्सन बजार हाम्रो छैन, चिया बिक्री गर्ने ठाउँलाई हामी अक्सन बजार भन्छौँ। त्यहाँ क्वालिटीको आधारमा चियाको लिलाम बडाबडो हुन्छ, त्यस्तो अक्सन बजार नेपालमा छँदै छैन। भारतमा 5-6 ठाउँमा छ, जस्तो सिलिगुडी, कलकत्ता, यो निलगिरी, कोचिन, अब यस्तो अक्सन सेन्टरहरू उनीहरूको छ। अक्सन सेन्टरमा अक्सन भएर विदेशी व्यापारीहरूले चिया लैजाने गर्छन्। तर हाम्रो अक्सन बजार पनि नभएको हुनाले हामीले कसले चिया बेच्ने त भन्दाखेरि तिनै इन्डियनलाई बेच्ने। अब इन्डियनहरूलाई बेच्दाखेरि हामी कति ठगिन्छौँ के गरिन्छ भन्ने त्यो स्वतः स्पष्ट भयो। जहाँसम्म पर्सनल सेलिङ हो, पर्सनल सेलिङ त्यो न्यूनतम त्यो ग्राहक पत्ता लगाउनु पऱ्यो, कहाँ छ के छ, हाम्रो चिज राम्रो भइकन पनि बिक्री हुन सकेको अवस्था, त्यसलाई चाहिँ बजारीकरणका कुरा छन्, त्यो विश्वसनीयता दिलाउनु पर्यो। र राज्यले पनि त त्यहाँ अहिले त गाउँपालिका छ होइन त, गाउँपालिकाको तर्फबाट त्यहाँ चाहिँ प्रदेश सांसदहरू हुनुहुन्छ, माननीयहरू हुनुहुन्छ, यसलाई के छ त्यसलाई चाहिँ यो राष्ट्रसँग जोडेर, जस्तो इलाम झापातिर ठुला ठुला चियाका बगान छन्, त्यहाँ ठुला फ्याक्ट्री छन्, तिनीहरूको ब्रान्ड बनिसक्यो, देशभरि छरिएका छन्, तपाईँहरूको चाहिँ त्यो सम्भावना कतिको देख्नुहुन्छ? त्यो चाहिँ के छ भने यहाँनिर हामीले चिया तथा कफी विकास बोर्डमा गफ गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने राजा वीरेन्द्रले 5 जिल्लालाई चिया क्षेत्र घोषणा गरेको छ, हामी त्यही ठाउँमा हेर्ने हौँ भनेपछि अहिले त्यो अर्को ठाउँमा हामी हेर्दैनौँ भन्नुभयो भनेपछि, अनि हामीले झगडा गऱ्यौँ, झगडाकै पालाको कुरो अहिले पनि लाग्छ, हामीले झगडा गऱ्यौँ। झगडा के गर्यौँ भने तपाईँहरूको यो गलत कुरो होइन, अब चिया र कफी हेर्ने सरकारको बोर्डै छ,
यो बोर्ड मार्फत सबै काम कुरो हुनुपर्ने हो। तपाईहरु त्यो पाँचवटा जिल्ला मात्रै हेर्ने भन्नुहुन्छ, अनि विकास कसरी हुन्छ? अनि फेरि विकास कसरी? त्यो पनि राजाको पालाका, राजाको गतिविधि मन परेन, राजतन्त्र मन परेन भनेर यत्रो लोकतन्त्र गणतन्त्र हुँदै के आइसक्यो। अनि एउटा किसानले उत्पादन गरेको चाहिँ त्यत्रो ठुलो अभियानको रूपमा चियामा आत्मनिर्भर बन्नुपर्छ भनेर त्यो रामेछापको एउटा कुनामा त्यत्रो खेती गर्दाखेरि नि राज्यले इनिसिएसन नलिने कुरो चाहिँ कतिको नाजायज हो? हेर्नुहोस्, एकदम नाजायज हो। त्यसमा चाहिँ अब के हल्ला गरेर के गरियो भने त्यसको बाद हामी चार पाँच ठाउँमा माथले बजेट छुट्याएर सहकारी गठन गरिदिने पक्षमा चाहिँ जान्छौँ भनेर सरकारी बजेट छुट्याइकन छवटा जिल्लामा चिया सहकारी खोलाइयो। त्यो चाहिँ खोलाइयो एउटा नुवाकोट, एउटा स्टेट त पार गरियो, एउटा चढिएछ। त्यो बेला प्रकाश चन्द्र लोहने नै मन्त्री हुनुहुन्थ्यो, के अरे, एउटा नुवाकोटमा, एउटा रामेछापमा, एउटा होल्डुङ्गामा, एउटा सोलुमा, एउटा खोटाङमा। भनेपछि त्यो तपाईँले चाल्नु भएको कदम प्रति सरकार अहिले चाहिँ लचिलो भाषा जी जे भयो नि, त्यो सरकारले त्यो खोलाउने काम गर्यो। तर विडम्बना के हो भने जुन खोलियो तामझामको साथ सदरमुकाममा ट्रेनिङ गराएर दुनियाँ भत्ता वितरण गरेर त्यही पनि केन्द्रकै पैसाबाट तान तान तुन तुन गरेर खर्च पनि केन्द्रकै गरेर सहकारी खोलाएको सहकारीको हालत के हो भने 16 वर्ष बित्दाखेरि एउटा मिटिङ पनि बसेन। भनेपछि यो कुनै पनि सङ्घ संस्था खोल्नु ठुलो कुरा होइन रहेछ, त्यसको निरन्तरता सबै निरन्तर 16 वर्षसम्म खोलेको छ तर त्यसले काम गरेको काम गरेन। अब काम नगर्ने कुरामा पनि त तपाईँहरूको पनि त केही त अलिअलि अब त्यो चाहिँ मैले चाहिँ अर्को ठाउँमा गराएको हुँ, मेरो ठाउँमा गराएको होइन। मेरो ठाउँमा त मैले जहाँ कार्यरत छु त्यसमा त सहकारी पनि छ, कुनै त्यसै हामीले नै खोलेको सहकारी हो। सरकारी मद्दत केही पनि छैन, 2 पैसै छैन, कम्पनी पनि हामीले नै खोलेको हो, त्यहाँ कुनै पनि केही लिएको छैन। तर मेरो जन्मस्थानमा खोलेको सहकारीको हालत भन्दैछु, तर त्यसमा मेरो इन्भल्भमेन्ट छैन। म एवेरनेस क्रिएट गर्ने, माथिबाट भनसुन गरेर लगिदिने मात्रै हुँ। तर तपाईँ एउटा त्यो एउटा अभियन्ता, समाजको अगुवा, अग्रज व्यक्तित्व भएपछि त्यहाँ मेरो चाहिँ खासै सहभागिता अथवा त्यसमा म सहभागी छुइनँ भनेर बसिरहँदाखेरि तपाईँ सबैको गाउँको प्रिय मान्छे आजसम्म तपाईँका विरुद्धमा धेरै आवाज नउठाएको अथवा सफा मान्छे त्यो त्यसमा पनि त तपाईँले त केही गरिदिनु पर्ला नि त। मेरो होइन, गरेँ त्यसमा चाहिँ यहाँ नर्सरी राखेँ, 8 रोपनि जग्गामा कम्पाउन्ड ठोकेर केन्द्रैबाट चिया तथा कफी विकास बोर्डबाटै केही आर्थिक सहायता लिएर 8 रोपनि जग्गामा चियाको नर्सरी राख्दे। चिया गजबले भयो, नर्सरी भयो, तर त्यो चियाका बिरुवा बारीमा सार्ने काम कुरो कसैले पनि गरे। त्यहाँ त्यो चिया खेतीप्रति, चिया विकासप्रति जनतामा अलिकति सचेतना अलिक कम नपुगेको चाहिँ नपुगेको गफ गर्दाखेरि उनीहरू पनि गफ गर्छन्, गफ राम्रै। अब त्यो उनीहरूले त के भन्न थाले भने सरले अलिकति यहाँ ल्याएर त हामीलाई यसो यहाँनिर देखाए पनि यिनले त माथि त धेरै खाएछन् क्यारे, त्यो त स्वाभाविक छ अहिले त्यसो भन्दा रहेछन्। अनि खेरि तिनीहरू मैले चाहिँ पछि अब मलाई अलिक डिस्करेज पनि भयो, मैले त्यस्तो गर्न चाहेँ, धेरै दुःख गरेँ, पटक पटक गएँ, नर्सरी स्थापना गरिदिएँ, तर कसैले पनि चाख नलिएर त्यो नर्सरीको बिरुवा पनि नसारिदिएपछि अब यहाँबाट नहुने रहेछ भनेर मैले छोडिदिएँ। पछि फेरि आफ्नै ठाउँ हो, केही त गर्नै पर्छ भनेर त्यसलाई अहिले अपडेट गरेर अहिले चाहिँ अपडेट क्रमशः त्यो किनभने मलाई एउटा बल भयो, किनभने उत्तरमा जुन ठाउँमा मैले गरेँ त्यहाँ सफल भएको हुनाले मलाई के बल भयो, अब यिनीहरूलाई त टुप्पी समातेर माथि तान्न सकिन्छ। हस्, यो चिया विकासको बारेमा यही हो तपाईँको यो अभियान जे छ त्यो चाहिँ उदाहरणै बनोस्। र हामी के चाहन्छौँ भने राज्यले पनि सेवा के गर्ने हो, राज्यको नजर पनि पर्नु पर्यो, र हाम्रो संस्थाको तर्फबाट त्यो त्यहाँ जे छ त्यो चिया विकासको लागि जे गरिएको छ यसलाई चाहिँ ब्रान्डिङ गरेर आफ्नो उत्पादनलाई काठमाडौँका सहरमा गल्ली गल्लीमा अथवा देशभरि पनि विदेशै लान नसके पनि यो चाहिँ ठोसे बाम्तीको चिया है भन्ने एउटा ब्रान्डिङ गर्नु। अलिकति एउटा के छ भने हामीले चाहिँ हाई क्वालिटीको चिया भएको नै हाम्रो एक्सपोर्ट क्वालिटी मात्रै हो, किनभने भनेको त्यो हामीले लोकल स्थानीय रूपमा हामीले किनेर खान सक्दैनौँ, त्यो खान सकिँदैन। यहाँनिर सिटिसी हामी खान्छौँ, सिटिसी चिया तराईतिरको चिया हो, हाम्रो चाहिँ यो अर्थोडक्स
भेराइटी को चिया हो, चिनिया चिया हो, फिर हम प्लकिंग के होता दुई पात एक सौ यूरो मात्र होत एक सौ यूरो हमी बरू अब हमी पैसा नआओस् क्योंकि अब तो हमी पैसा आने र नआउने कुरो मध्ये हाम्रो बगैचा भइसक्यो, हाम्रो कारखाना भइसक्यो, हामी कुनै किसिमले थिग्रिने थिग्रिसक्यौँ, थिग्रिसकेपछि हामीलाई त्यसबाट पैसा आएन भने के आपत्ति भयो त? तर हामी क्वालिटीवाला चिया मात्रै बेच्छौँ भनेपछि मैले सरलाई यहीँ रोकेँ, एउटा एउटा सय ग्राम जस्तो दुई सय ग्रामको एक प्याकेट किन्नु पऱ्यो भने कति पर्छ? अब त्यसको हामीले त्यहाँ चाहिँ जस्तो म त्यहाँको अभियन्ता भएको हुनाले भकान्जी पनि हाम्रै भाइ भन्नुपर्छ, जिरी पनि हाम्रै भाइ भन्नुपर्छ, खिची फालाटेमा पनि चियाको अभियान चलेको छ त्यो पनि हाम्रै भाइ हो, हामी ती सबैका दाजु हौँ। यस अर्थमा कि हामीबाटै उनीहरूले बिरुवा लगेका, हामीहरूबाटै प्रेरणा लिएको हुनाले उनीहरू भाइ मैले भनेको हो, अनएस्टिमेट गरेर भनेको होइन। तर भकान्जेमा चाहिँ के भयो भने एउटा विदेशीले हेरिदियो, एउटा पापाकोट भन्ने हिमालयन ट्रस्टको एउटा विदेशी त्यहाँका स्कुलहरूलाई सपार्न, स्कुलहरूलाई आर्थिक सहायता गर्न, यताउति गर्नेमा रहेछन्। उनले त्यहाँको स्टडी गर्दा यहाँ त चिया हुने रहेछ, यो चियालेको यहाँको उन्नति हुने रहेछ त भनेर उनले एउटा मोडालिटी बनाए, चियाको विकास गर्ने मोडालिटी, जुन मोडालिटी अब नौलो किसिमको मोडालिटी छ त्यही मोडालिटी अनुसार चलिरहेको छ। मैले अलि अलि रोकेँ, मैले अघि भनेको दुई सय ग्राम चिया किन्नु पर्यो भने कति मूल्य पर्छ, तपाईँले बेचिरहेको मूल्य चाहिँ कति हो? ए मैले बेचिरहेको चाहिँ मूल्य केजीको 2000 न्यूनतम, केजीको 5000 म्याक्सिमम। ठिक छ, यो पनि एउटा अभियान यो सफल होस्। अब अर्को चाहिँ अघि मैले सुरुमै भनेको थिएँ लिखो हाइड्रो पावरको यहाँ चाहिँ निर्देशक हुनुहुन्छ, हजुर। अब यता टिचरमा पेन्सन भएर बस्नुभएको मान्छे, हजुर, म हामीसँग समय अत्यन्त कम छ, यो दुई तिन मिनटमा भनिदिनु होला, हजुर। त्यहाँ चाहिँ कसरी जोडिनु हो त? त्यहाँ चाहिँ के भने मैले चाहिँ हाइड्रो पावर अब देशमा हुनुपर्छ भन्ने किसिमको भयो, यहाँ हामीले लाइसेन्स लिने काम गऱ्यौँ। त्यो बेलामा लाइसेन्सलाई कुनै पैसा धेर लाग्दैन थियो, नगन्य पैसा लाग्थ्यो। लाइसेन्स लिएर हामीले अब के न हुन्छ भनेर स्टडी सुरु गऱ्यौँ। तर अब पछि के थाहा पायो भने अब लाइसेन्स पनि महँगो हुँदै गयो, नवीकरण गर्न पनि झन्झट हुने भयो, अनि हामी टिक्न नसक्ने निश्चित भयो। हामी त बिग्रिने रहेछौँ, हामी त गोलखाडीमा जाने रहेछौँ, यो भएन भनेर। किनभने मैले माइक्रो हाइड्रो पहिलेदेखि गरेको, त्यहाँनिर धेरै माइक्रो हाइड्रो गराएको हुनाले यो सब मैले गरेको थिएँ, मिल्यो मिल्यो। तर पछि चाहिँ ठुला प्रोजेक्ट हामीले गर्न नसक्ने रहेछौँ भने आत्तियो। यो माइक्रो यो जुन हाइड्रो पावरमा जे यहाँको भूमिका छ यो पनि अत्यन्त उदाहरणै छ। एउटा शिक्षक पेसा दार्जिलिङ इन्डिया गएर पढेर आएको विद्यार्थी त्यो चरण पार गर्दै गर्दै गर्दा गर्दा एउटा 77 मेगावाटको हाइड्रो पावरको 77 लगायत अरू पनि त्यत्रो निर्देशक बन्न सफल हुनुभयो, यहाँलाई धन्यवाद छ। यहाँको जीवन अझ सफल होस्। र अब थोरै एक मिनटमा भनिदिनु होला, अहिले ज्येष्ठ नागरिक हजुर पनि उमेरले ज्येष्ठ नागरिक हुन्छ, तपाईँको त अवस्था एकदम हामीले देख्दा गजब लाग्यो, तर तपाईँकै उमेरका गाउँको एउटा सानो परिवारको मान्छे जसको अवस्था अत्यन्त न्यून छ, कमजोर छ, छोराछोरी छैनन्, आर्थिक अवस्थाले कमजोर छ, उहाँहरूको बारेमा के भनिदिनुहुन्छ? उहाँहरू बडो अप्ठ्यारोमा हुनुहुन्छ, यो वृद्ध भत्ताले नै बाँच्नु भएको छ निष्कर्षमा भन्ने हो भने अब त्यही वृद्धले पुग्छै पुग्दैन त, अलिक पुग्दैन, अलिकति थपिदियो भने उनीहरू बाँच्न सक्थे होइन, हजुर, बाँच्न सक्थे। अहिले 4000 है कति महिनाको लगभग हुन्छ, त्यो पनि अलिकति भर्थे त हो नै, अहिले बाँच नभए उनीहरूको हालत खराब हुन्थ्यो। यो पनि ठुलो हो, यो चाहिँ ठुलै भन्नुपर्छ। हस्, हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्ना इन्डियामा पढ्दादेखिका आजसम्मका एउटा हाइड्रो पावरको म्यानेजिङ डाइरेक्टर भइरहँदासम्मका आफ्नो अनुभव हामीले कति खोतल्न सक्यौँ यहाँले आफ्नो अनुभव सुनाउनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु यहाँलाई धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका बाम्ती भण्डार निवासी आदरणीय व्यक्तित्व ज्ञानबहादुर छेत्रीसँग उहाँका जीवनकालमा उहाँले बाल्यकालदेखि आजसम्म भएका उहाँका अनुभवहरू तपाईँहरू समक्ष राख्यौँ। यो कार्यक्रम कस्तो लाग्छ हामीलाई फेसबुक मार्फत यहाँहरूले चाहिँ प्रतिक्रिया दिन सक्नुहुनेछ। आगामी हप्ता यस्तै खालका अग्रज व्यक्तित्व, हामी भूगोल हेर्दैनौँ, जात हेर्दैनौँ, वर्ग हेर्दैनौँ, उहाँको जीवनकालमा उहाँले गरेका गतिविधिको आधारमा आगामी हप्ता अर्को एउटा यस्तै अनुभवी
ज्येष्ठ नागरिकलाई ल्याएर उहाँको अनुभव सुनाउने बाचा गर्दै कार्यक्रम अवधिभर हामीलाई हेरिदिनु भयो। आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म रमेश कार्की र हाम्रो होल युनिट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। सधैँ ज्येष्ठ नागरी।